हेलो फ्रेन्ड्स, नमस्ते। आज हामी माइक्रोसफ्ट वर्ड पढ्नेछौँ र माइक्रोसफ्ट वर्डमा लोगो डिजाइन लोगो डिजाइन गर्ने यस्तो प्रकारको यस्तो टाइपको लोगो डिजाइन गर्नु पर्यो भने कसरी गर्ने त्यो सिक्नेछौँ। र माइक्रोसफ्ट वर्डमा र यो छ नि यस्तो प्रकारको यो स्वस्तिक सिम्बल कसरी बनाउने भने त्यो पनि जान्नेछौँ यही लोगो मार्फत हैन। र माइक्रोसफ्ट वर्डको अझै ट्युटोरियलहरू आउनेछ, च्यानलको लाइक्स गरिदिनु होला हैन र पेजलाई फलो गर्नु होला। 100 फलोवर भयो भने म लाइभ क्लासहरू गर्नेछु, सिरिजहरू आउनेछ हैन। त्यही भएर पेजलाई लाइक्स र फलो र लाइक्स गर्नु होला हैन। अब लागौँ हैन यस्तो लोगो बनाउनको लागि के गर्नु पर्यो हैन। सुरुमा म यसलाई हटाइदिन्छु हैन। सुरुमा माइक्रोसफ्ट वर्ड ओपन गर्नु पर्यो हैन सुरुमा हैन। अब तपाईँ कसरी ओपन गर्नुहुन्छ जस्तै मैले यहाँबाट सर्च गरेर पनि जान सक्छु हैन। तर म के गर्छु त विन्डोज प्लस आर थिचेर के गर्छु, यहाँ विन नेपालीमा छ डब्लु विन वर्ड हैन। विन वर्ड टाइप गरेपछि यहाँ माइक्रोसफ्ट वर्ड खुल्यो हैन। यसमा पनि लोगो बनाउन सकिन्छ। यो कुन हो? माइक्रोसफ्ट 2010 हो। तर हामीले पुरानो भर्सनमा जानुपर्ने हुन्छ किनभने त्यो ग्रुप गर्न सजिलो हुन्छ त्यहाँ। र त्यसको लागि हामी पहिला सेभ गर्नेछौँ। यहाँ फाइलमा गएर सेभमा गएर हैन सेभ गर्ने र सेभमा गएपछि यहाँ फाइलको नाम आफ्नो फोल्डर लोकेसन चुज गर्ने। जस्तै मैले यहाँ डेस्कटपको फेसबुक लोकसेवा भन्ने फोल्डर छ यहीँ हैन। यहाँ लेखिदिन्छु लोगो डिजाइन प्र्याक्टिस भनेर लेखिदिन्छु र यसलाई म सेभ गर्छु हैन। सेभ यति गर्ने यहाँ वर्ड डकुमेन्ट हैन, सेभ एज टाइप छ वर्ड डकुमेन्ट। यहाँ गएर तपाईँ वर्ड 97 to 2003 टेम्प्लेट चुज गर्नु होइन। वर्ड 97 to 2003 डकुमेन्ट टाइप चुज गर्नु होला र यसलाई सेभ गर्नु होला। यस्तो सेभ गरेपछि के भयो त चेन्जेस भयो हाम्रो वर्ड आर्टहरूमा हैन। ग्रुप गर्न सजिलो हुन्छ यहाँबाट हैन। यहाँ ग्रुप गर्न सजिलो हुन्छ र अब यसमा जस्तो वर्ड आर्टमा गयो भने एकैछिन अलि मेरो माउस काम यस्तो प्रकारको आउँछ हैन। अब सुरुमा लोगो कस्तो बनाउनु पर्यो त यस्तो टाइपको लोगो बनाउनु पर्यो हैन। अब सुरुमा के गर्नु पर्यो, गोलो बनाउनु पर्यो हैन। सर्किल दुईवटा सर्किल ड्र गर्नु पर्यो र त्यो टेक्स्टहरू ल्याउनु पर्यो, स्वस्तिक सिम्बल ल्याउनु पर्यो र सुरुमा के गर्ने त दुईवटा गोलो ल्याउने, त्यसपछि पिक्चर ल्याउने हैन सुरुमा हैन। माइक्रोसफ्ट वर्डमा जाने र इन्सर्टमा गएपछि हाम्रो होममा हुन्छ। इन्सर्टमा गए सेपमा जाने, सेपमा गएपछि यहाँ सर्कल भन्ने छ हैन, ओभल सेप चुज गर्ने र यहाँ किबोर्डमा शिफ्ट बटन थिचेर हैन यसरी तान्यो भने के हुन्छ त गोलो आउँछ हैन। यसलाई कपी पेस्ट गर्दा पनि हुन्छ र चाहे अर्को सर्कल डिजाइन गर्दा पनि हुन्छ। मैले अर्को नै गरिहालेँ हैन, एकैछिन हैन भइहाल्यो त भएन। कन्ट्रोल जेड हैन। यसैलाई म के गर्छु त कपी पेस्ट गरिहाल्छु हैन। चाहे अर्को यसलाई मैले कन्ट्रोल सी गऱ्यो, बाहिर क्लिक गरेर कन्ट्रोल भी गरे, दुईटा भयो र यसलाई सिप्दै थिचेर यहाँबाट सानो बनाउनु पर्यो। ल यहाँबाट कुनाबाट सानो भइहाल्यो हैन, अझै सानो बनाउँछु हैन। यसलाई नै ठुलो बनाउँछु। सिफ्ट थिचेर अलि माउस भयो, म किबोर्डलाई यहाँबाट ठुलो भयो हैन। यसलाई यो के छ त अहिले सेप फिल छ, त्यही भएर यो छेकिरहेको छ हैन। यसलाई नो फिल गर्नु पर्यो कि पहिला यो पोजिसन मिलाइहाल्ने र पोजिसन मिलाएपछि तपाईँ यसको पोजिसन मिलाएपछि अब यहाँ जाने फर्मेटमा। पोजिसन मिलेन अलि, पोजिसन मिलिसकेपछि तपाईँ के गर्नु, पहिला सुरुमा टेक्स्ट ल्याउनु, इन्सर्ट वर्ड आर्ट चुज गर्नु होला हैन। वर्ड आर्ट यहाँ छ, वर्ड आर्ट
र कुनै यो प्रकारको टेक्स्ट लिन्छु म। यहाँ आएपछि यहाँ लेख्नुपर्ने हुन्छ एबिसी अनलाइन के थियो त एबिसी अनलाइन खै आयो तल आएको छ सायद। ए यो छ नि त, यी हेरिहालौँ के छ। एबिसी यसलाई एकछिन क्यान्सल गरौँ होइन, यो पहिला लेखिहालौँ, म लेखिहाल्छु। एबिसी अनलाइन कम्प्युटर इन्स्टिच्युट एन्ड ट्रेनिङ पोइन्ट एबिसी अनलाइन कम्प्युटर इन्स्टिच्युट एन्ड ट्रेनिङ पोइन्ट। एबिसी अनलाइन कम्प्युटर इन्स्टिच्युट एन्ड ट्रेनिङ पोइन्ट होइन। र हाम्रो यहाँ आएपछि वर्ड आर्टमा वर्ड आर्ट यो चुज गर्ने, के गर्ने त एबिसी अनलाइन कम्प्युटर इन्स्टिट्युट एन्ड ट्रेनिङ पोइन्ट होइन, के छ अर्को होइन, ट्रेनिङ पोइन्ट। र यस्तो भएपछि यो के हुन्छ भने यस्तो डट छ होइन, यो डटलाई ध्यान दिनु होला। यो डट आएपछि तपाईँले यो सर्दैन होइन। यसको लागि के गर्नु पर्यो, फर्म्याटमा गएर यो सिलेक्ट गरेर होइन, यो टेक्स्टलाई सिलेक्ट गरेर फर्म्याटमा गएर के गर्नु पर्यो, वार्प टेक्स्ट भन्ने छ, यसलाई इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्छ, इन फ्रन्ट अफ टेक्स्ट। यस्तो गरेपछि यहाँबाट कुनाबाट तान्नु पर्यो होइन, यहाँबाट तानेर होइन, यसरी यहाँबाट अलि लाइट बढाउँछु होइन, लाइट बढाउनु पर्यो है, ल ठिक छ। यहाँबाट यसलाई तान्नु पर्यो होइन, यसरी तान्दाखेरि यो ट्याक्क कर्नरमा आउँछ। र ठुलो सानो गर्नु पर्यो भने यहाँबाट यो येल्लो कलरको पोइन्ट छ, त्यहाँबाट ठुलो सानो गर्न मिल्छ। र कसरी त्यो मिलाउने, त्यो आफ्नो अनुसार गर्ने। यसलाई ठुलो नै गरौँ होइन। ट्रेनिङ पोइन्ट छ, अझै मिलेन भने यसलाई यता गर्न सकिन्छ होइन, हल्का माथि गर्न सकिन्छ। एबिसी भयो। र अब तलबाट के चाहियो त, लाहान सिराहा नेपाल होइन, यो छ। यसलाई लाहान सिराहा नेपाल गर्नु पर्यो, लाहान सिराहा नेपाल भनेपछि फेरि वर्ड आर्ट लिनु पर्यो। इन्सर्टमा गएर इन्सर्ट वर्ड आर्ट यहाँ लाहान कमा सिराहा डट नेपाल त्यो गरेपछि ओके। यहाँबाट साइज पनि चुज गर्न सकिन्छ होइन, कतिको साइजमा होइन तपाईँ राख्न सक्नुहुन्छ। यो मैले डिफल्ट साइज नै छोडिदिन्छु। यो साइजलाई ओके गरेपछि यसलाई के गर्नु पर्यो, सुरुमा इन फ्रन्ट अफ टेक्स्ट गर्नु पर्यो। वार्प टेक्स्ट फर्म्याटमा गएर वार्प टेक्स्टमा गएर होइन, इन फ्रन्ट अफ टेक्स्ट यसलाई घुमाउनु पर्यो भने चेन्ज सेपमा क्लिक गरेपछि कसरी घुमाउने तपाईँ, तलबाट माथिबाट होइन, तलबाट घुमाउँछु यसलाई। र तलबाट घुमाएपछि यहाँबाट यसरी पक्रेर होइन तानिदिने। र यसलाई तानेपछि यो यता तान्नु पर्यो होइन, र पोजिसन मिलाइहाल्नुपर्छ। यो अलि ठुलो भइहाल्यो होइन, र माथिको सानो भयो। यसलाई कहाँ छ यसको ब्लू पोइन्ट, यसलाई यसरी गर्दा के हुन्छ त अलि सानो हुन्छ। यसलाई ठुलो बनाउनको लागि फर्म्याटमा एडिट टेक्स्टमा गएपछि यहाँबाट साइजलाई के गर्छु त म 36 छ 40 बनाइदिन्छु होइन, ओके।
र यो 40 भएपछि यसलाई फेरि घुमाउनु पर्छ। यो एकदम ठुलो भयो 40 भएपछि त यसलाई यहाँबाट मिलाउनु पर्ने हुन्छ। यो अलि ठिक्कको छैन 40 अघि त्यही थोरै थियो तर हुन त फेरि त्यही भयो हैन। ल ठिकै छ, त्यो ग्याप मिलाउन सकिन्छ, आफ्नो हिसाबले मिलाउनु होला हैन। र यसलाई म यतिको मिलाउँछु, यसलाई अझै ठुलो बनाउनु पर्यो। ल एबीसी अनलाइन र यहाँ फोटो चाहियो भने यो तपाईको यहाँ यसमा क्लिक गर्नु हैन, यो सेपलाई सिलेक्ट गर्नु हैन। यो सेप सिलेक्ट भएपछि हैन यहाँ तपाई फर्म्याटमा जानु, फर्म्याटमा गएपछि यहाँ सेप फिल भन्ने छ, सेप फिलमा गएर पिक्चरमा गएर तपाई कुन पिक्चर राख्न चाहनुहुन्छ त्यो अनुसार पिक्चर राख्नु होला। मैले डेस्कटपमा छ हैन पिक्चर हैन, पिक्चर मैले कहाँ राखेछु त, अब कुनै फोटो राखिदिउँ न एउटा हैन। ब्याकग्राउन्ड भन्ने छ, ब्याकग्राउन्ड चेन्जिङ कम्बिनेन्स के रहेछ, मैले तत्काल यो अलि मिलेन, यो अलि पिक्चरमा फेरि गएर हैन यहाँबाट मैले अर्कै फोटो राख्छु। फोटो पिक्चरमा के फोटो छ त, ओ सेट यो भएन नो फिल र यहाँ पिक्चरमा गएर सेप फिलमा गएर पिक्चर कहाँ छ, मैले पिक्चर कहाँ राखेछु त, डीई मा गएर अटो वर्क्स भन्ने छ हैन, यसको फोटो राखिदिन्छु म। इन्सर्ट ल यही एबीसी अनलाइन कम्प्युटर पिक्चर राखेपछि तपाईँ अब के चाहियो त, मलाई स्वस्तिक सिम्बल चाहिन्छ। स्वस्तिक सिम्बल दुई तरिकाले बनाउन सकिन्छ, एउटा यहाँबाट छ हैन, यहाँ यसलाई ड्र गर्नु हैन भयो र यसलाई कपी पेस्ट कन्ट्रोल सी कन्ट्रोल भी दुईटा भयो र यसलाई ठ्याक्क 90 डिग्री घुमाइदिनु हैन, 90 रोटेटमा गएर 90 डिग्री घुमाइदिनु हैन। र यसरी यसको यो पोइन्टलाई यसलाई लगेर यहाँ राख्नु ठ्याक्क, र यसको ठ्याक्क पोइन्ट मिल्यो हैन। र यसलाई सिलेक्ट गरेर के गर्नु त, यसलाई हल्का सानो बनाउनु पर्यो, ठुलो भयो ल। र यसलाई पनि हल्का सानो बनाउनु पर्यो। हुन त ठिकै छ, अब यसलाई के गर्ने त, सिलेक्ट गरेर के गर्ने, फर्म्याटमा गएर हैन, सायद यहाँ सेप आउटलाइन छ, यहाँ गएर के गर्ने त, बोल्ड वेटमा गएर बोल्ड गरिदिने, कतिको बोल्ड चाहिन्छ हैन। मोर लाइन्स पनि छ, यहाँ बोल्ड गरिदिए। र अर्को छ यहाँबाट यसलाई सिलेक्ट गरेर यहाँबाट फेरि यसलाई पनि त्यही रेसियोमा बोल्ड गर्ने, र यसलाई सिलेक्ट गर्ने एउटालाई अर्कोलाई सिलेक्ट गरेर शिफ्ट थिचर अर्कोलाई पनि क्लिक गर्ने, दुईटै सिलेक्ट भयो। यहाँबाट ग्रुपमा गएर ग्रुप गरिदिने। अब यो ठुलो छ, यसलाई यहाँ कुनामा पक्रेर सानो बनाउन सकिन्छ र यसलाई यहाँ लगेर राख्न पाइयो ल, र यसलाई यहाँ राख्न पाइयो र यसैलाई कपी पेस्ट गर्न सकिन्छ। यसलाई सिलेक्ट गर्नु कन्ट्रोल सी
र यहाँ क्लिक गरेर कन्ट्रोल भी गर्यो भने दुईटा आयो र एउटालाई यता सार्दिने। र अर्को स्वस्तिक सिम्बल बनाउने टेक्निक के छ भने अल्ट 53 53 50 टाइप गर्ने र अल्ट एक्स थिच्ने किबोर्डमा भयो। तर यो सार्न मिल्दैन, सार्नको लागि हैन, सार्न मिल्ने खालको बनाउनको लागि इन्सर्टमा जाने हैन, र इन्सर्टमा गएपछि टेक्स्ट बक्स लिने, टेक्स्ट बक्स लिने, ड्राउ टेक्स्ट बक्स, र ड्राउ टेक्स्ट बक्स गरेपछि यहाँ फर्म्याटमा सेप फिलमा नो फिल र अर्को सेप आउटलाइनमा नो आउटलाइन गरिदिने र यहाँ 53 50 लेखेर अल्ट एक्स थिच्ने, अल्ट एक्स थिच्ने, ओके अल्ट एक्स भयो। र यसलाई सिलेक्ट गरेर कतिको साइजमा चाहिन्छ हैन, होममा गएर यहाँबाट साइज बढाउन सक्छ। जस्तै मैले 22 24 राखिदियो भने यत्रो ठुलो भयो र बोल्ड गरिदिने। र यसलाई के गर्छ अब सेप छ हैन, यो सेपलाई उठाएर यसरी राख्न सकिन्छ। तपाईलाई जुन मेथड राम्रो लाग्यो त्यो अनुसार गर्नु होला हैन। यो पनि स्वस्तिक सिम्बल नै हो हैन, र मैले सिकाइहाले। र नेक्स्ट भिडियोमा अझै राम्रो अझै कुराहरू, लेटरहरू, रिपोर्ट राइटिङ, ग्राफहरू सबै सिकाउने छु र डिटेलमा कोर्स पनि आउनेछ। पेजलाई फ्लो लाइक्स र फ्लो गर्नु होला, कमेन्ट पनि गर्नु होला। र आजलाई र अझै एउटा बाँकी छ। र यो सार्दाखेरि के हुन्छ तपाईको इन्डिभिजुअल सरिरहेको छैन, यसलाई कन्ट्रोल जेड गरेर के गर्नु पर्यो त ग्रुप गर्नु पर्यो। यहाँ ग्रुप गर्नको लागि यहाँ यसलाई पहिला सिलेक्ट गर्ने, शिफ्ट चाहे कन्ट्रोल थिच्ने, यो टेक्स्टलाई सिलेक्ट गर्ने, सबैलाई सिलेक्ट गर्नुपर्ने छ, यसलाई पनि गरियो। र यो ठुलो सर्कललाई पनि गरियो, यो सानोलाई गरियो, यो सानोलाई पनि गरियो। र यहाँ फर्म्याटमा गएर के गरिदिने त ग्रुप गरिदिने, ग्रुप भयो। अब ग्रुप भएपछि के हुन्छ त सबै सँगै सर्छ हैन। यहाँ जुम धेरै छ, अलि सानो जुम बनाउँछु। ग्रुपमा गएपछि यो के हुन्छ त सँगै सर्छ। र यसलाई सानो ठुलो पनि बनाउन सक्छ यहाँबाट हैन, यसरी सानो ठुलो बनाउन सकिन्छ। अब तपाईलाई कतिको साइजमा चाहिन्छ त्यो अनुसार सानो ठुलो गर्न मिल्छ। र आजलाई यति नै, नेक्स्ट भिडियोमा आउनेछौँ हामी हैन। र कन्ट्रोल जेड गरेर ब्याक हैन। र आजलाई यति नै।